नेपाल को दक्षिण तथा मध्य तराई मधेश क्षेत्र में अवस्थित रौतहट जिला प्रदेश नंबर 2 अंतर्गत पर्दछ। पूर्व में सर्लाही, पश्चिम में बारा, उत्तर में मकवानपुर र दक्षिण में भारत को बिहार राज्य को सीतामढ़ी शहर र पूर्वी में चंपारणलाई रौतहटले छोएको छ। रौतहट जिला को क्षेत्रफल 1126 वर्ग किलोमीटर रहेको छ। रौतहट जिला को सदरमुकाम गौड़ हो। मानव विकास सूचांकमा रौतहट 77 स्थान में पर्दछ। तसर्थ रौतहट सबभन्दा पिछड़िएको जिल्लाको रूपमा गणना गरिन्छ। गरिबी, अशिक्षा, रोजगारी को पर्याप्त असर नहुनु र विगतमा विकास कार्यले प्राथमिकता नपाउनुले रौतहट पछाडी परेको हो। 2068 साल को जनगणना बमोजिम रौतहट को जनसंख्या 800,000 रहेको छ। हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता रहेको रौतहटमा इस्लाम धर्म मान्ने मुस्लिम समुदाय उल्लेख्य रूपमा छन्। रौतहट जिल्लालाई 4 प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ, जस अन्तर्गत 8 प्रादेशिक क्षेत्रहरू छन्। रौतहट जिल्लामा 2 गाउँपालिका र 16 नगरपालिका गरी 18 स्थानीय तहहरू छन्। पूर्वमा बागमती नदी, दक्षिणमा राजदेवी नगरपालिका, पश्चिममा लालबकैया नदी र उत्तरमा गडुरा, देवाही गोनाही तथा गढीमाई नगरपालिकाको बीचमा रौतहट निर्वाचन क्षेत्र नम्बर 1 अवस्थित छ। प्रदेश नम्बर 2 का भूमि व्यवस्था, कृषि तथा सहकारी राज्य मन्त्री माननीय योगेन्द्र राय यादव 1 प्रदेश सभा सदस्यमा प्रत्यक्ष निर्वाचित हुनुभएको छ। रौतहट क्षेत्र नम्बर 1 का मतदाता आफैमा जागरूक छन्। 2 ठूला नदीको बीचमा अवस्थित यो भूगोलले पूर्वका बागमती र पश्चिमका लालबकैयाले अति बाढबाट प्रभावित परेको छ। कृषिमा आधारित अर्थतन्त्रले त्यहाँ जीवनयापन भइरहेको बेलामा मैले निर्वाचन पश्चातका आमूल परिवर्तनको निम्ति आफ्नो कार्यदिशालाई अगाडि बढाएका छु। निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत 2 गाउँपालिका र 3 नगरपालिका गरी जम्मा 5 स्थानीय तहका 19 छन्। माधव नारायण नगरपालिका, गढीमाई नगरपालिकाको वडा नम्बर 6, 7 र 8, गरुडा नगरपालिकाको वडा नम्बर 1, दुर्गा भगवती गाउँपालिकाको वडा नम्बर 1, 2, 3 र 4, यमुनामाई गाउँपालिकाको वडा नम्बर 1 र 2। यहाँको कुल मतदाता संख्या 40,378 रहेकोमा यहाँको मुख्य पेसा कृषि रहेको छ। यहाँको मुख्य समस्या गरिबी, बेरोजगारी, अशिक्षा र बाढीमा डुबान हुनु हो। प्रमुख पर्यटकीय स्थल मत्सरी स्थित दुर्गा भगवती शक्तिपीठ, माधोपुर स्थित गढीमाई मन्दिर र सखुवा स्थित सखुवाटी यस क्षेत्रको मुख्य आकर्षण दुर्गा भगवती गाउँपालिका 3 मत्सरीमा दुर्गा मन्दिर रहेको छ। यो मन्दिरको आजभन्दा 100 पहिले स्थापना भएको बताइन्छ। दुर्गा भगवती मन्दिरलाई आधुनिक भएर पनि अत्यन्तै महत्त्वपूर्ण शक्तिपीठका रूपमा लिन सकिन्छ। प्रत्येक वर्ष दशैंमा यहाँ ठूलो मेला लाग्ने गर्दछ। विशेष गरी दशैंमा यहाँ मेला हेर्न तथा पूजा गर्न लाखौं भक्तजनहरू आउने गर्दछन्। दशैंमा पूजा गर्न आउने श्रद्धालु भक्तजनहरूको यहाँ ठूलो भीड लाग्ने गर्दछ। यहाँ प्रत्येक अष्टमीका दिन बलि चढाइन्छ। यस मन्दिरलाई आवश्यक संरक्षण र पर्यटकीय स्थलको रूपमा विकास गर्न सके भोलिको दिनमा यहाँ वर्षमा लाखौं पर्यटक भित्र्याउन सक्ने प्रचुर सम्भावना रहेको देखिन्छ। यो ज्यादै आकर्षक वा गोलाकार शैलीमा निर्माण भएको हो। यो धेरै पुरानो मन्दिर हो। यहाँको इतिहास ठुलो छ। यो मन्दिरको विशेषताहरू पनि धेरै छन्। यसमा यो मन्दिर हाम्रा पुर्खाहरूले चाहिँ लगभग 3-4 पुस्ता अघिदेखि नै यो मन्दिरको स्थापना भएको छ, जुन सहीमा हामीले हेरेका छौँ न। तर हामी इतिहास हेर्दा पढ्दा गर्दाको कुरालाई अध्ययन गर्दा यो धेरै पुरानो हिन्दूहरूको महान चाडपर्वमध्ये यो बडा दशैँ यहाँ चाहिँ धेरै यो गाउँले हाम्रा पूर्वजहरूले जुन स्थापना गरेको छ त्यो धेरै धुमधामले चाहिँ मनाइन्छ।
यसमा चाहिँ यो चाडपर्व खास गरी दुर्गा पूजाको नामलेमा सुरुमा चाहिँ स्थापना भएको छ। तर यता आएर हैन हामीले जुन यसको व्यवस्था गरेका छौँ, हामी गाउँलेहरू मिलेर सबैजना मिलेर हैन त्यो सबैजना मिलेर यो गाउँको मन्दिरको स्थापना भइसकेपछि यसको व्यवस्थापन पक्षलाई पहिलेको भन्दा यता आएर चाहिँ हामीले धेरै कुराहरूमा छलफल गरेर सर्वसम्मतबाट चाहिँ यसका एउटा सामाजिक विधानको रूपमा बनाएर यसलाई सञ्चालन गर्दै आइरहेछौँ, जसमा यसमा कसैको कसैमाथि अविश्वास हुँदैन। व्यवस्था यस्ता किसिमका दिएका छन्, सबैले सबैमाथि विश्वास गरेका छन्। त्यही आधारमा यहाँ वास्तवमा हो विश्वास गर्ने ठाउँ पनि हो, यसमा आस्था पनि जुडिएको छ। यसमा इन्डियादेखि कलकत्तादेखि लिएर होइन काठमाडौँसम्मको पूर्वदेखि पश्चिमसम्मको मानिसहरू यहाँ आएर चाहिँ यसमा आस्था जुन यतिका जुटिएका छन् त्यो सबै मनौती गरेर भाकलहरू चाहिँ पुरा गरिराख्नु पुरा भइरहेछ। जुन आफै दसैँमा आउँछ, दसैँ पर्वमा चाहिँ यो धेरै धुमधामले मनाइन्छन्, तर त्यसपछि पनि बाह्र महिना छ, बाह्र महिनामा पनि यसका कुनै कुनै खास महिना छ। जस्तै कि हामी असोजमा यो भयो होइन, त्यसपछि मङ्सिर पौषमा माघमा चाहिँ सरस्वती पूजा पनि यस मन्दिरमा मनाइन्छ, चैतमा चैत नवरात्रा मनाइन्छ, त्यो पनि धेरै धुमधामले हुन्छन्। पुरा गाउँलेहरू यहाँका पुरुष महिला छेउका अगल बगलका सबै मानिसहरू आएर यहाँ चाहिँ त्यो नवरात्रामा सहभागी भएर चाहिँ हरेक वर्ष यो मानिसहरू यसमा सङ्कल्प लिएर चैत्रे नवरात्रामा बस्ने गरेका हुन्छन् होइन। त्यसपछि जे असाढमा आएर असाढे असाढमा पनि नवरात्रा हुन्छन् होइन, साउनमा चाहिँ हाम्रो यो भगवतीको मन्दिर पनि यसैमा भएर ब्रह्म भगवतीको पनि यसमा पूजा हुन्छन् होइन। त्यसपछि बाह्रै महिनामा चाहिँ हरेक महिनाको लास्टतिर होइन यहाँ हनुमानजीको मन्दिरको स्थापना छ, त्यसमा हरेक महिनामा चाहिँ त्यसको अन्तिम सप्ताहमा शनिबार पर्ने दिनमा चाहिँ हनुमत आराधनाको पनि धुमधामले पूजा हुन्छन्, बाजागाजाको साथ हुन्छन् होइन। र साउनमा साउने पूजा हुन्छन्, हाम्रो ब्रह्म भगवतीको हुन्छ पूजा, आश्विनमा आएर फेरि हाम्रो दसैँको हुन्छन्, फेरि फाल्गुन महिनामा पनि त छन् तर सम्बत जुन गाउँमा हुन्छ त्यो पनि हाम्रो यसै ठाउँमा आएर चाहिँ धुमधामले मनाइन्छ। त्यस्तै यस क्षेत्रको अर्को आकर्षण माधव नारायण नगरपालिका 6 माधवपुरमा स्थित गढी माईको मन्दिर हो। मन्दिरको स्थापना आज भन्दा 10 वर्ष अघि भएको हो। गढी माई मन्दिर धार्मिक पर्यटकीय तथा तीर्थस्थलको रूपमा परिचित रहेको छ। प्रत्येक 5-5 वर्षमा गढी माईको मेला लाग्ने गर्दछ। नेपालको विभिन्न क्षेत्रबाट लाखौं दर्शनार्थीहरूको ओइरो लाग्ने यस पीठमा हजारौं भारतीय दर्शनार्थीहरू पनि आउने गर्दछ। यस मेलामा पशु बलि दिइन्छ। यी मन्दिरके लगभग 10 साल भयो गेलै, काहे त 5-5 वर्षपर जुन पञ्चवर्षीय गढी माईके जुन मेला लागल है, दूसरा मेला लागलै, दुगो मेला लागल है। अपनेके पहिले बारा जिल्लाके बरियारपुरमे आओर रौतहट ये सुन्दरपुरमे दू जगह मात्र मेला लगै गढी माईके, लेकिन पछिल्ला समय रौतहट जिल्लाके माधोपुर सहित लगभग 1 दर्जन जितना गाँवमे गढी माईके मेला लाग रहल है, जाहिमे माधोपुरके ई गढी माईके मन्दिर अहाँ सब देख रहल छी, जे माधोपुर गाँवके सबसे पश्चिम साइडमे ई मन्दिर रहल है। ई मन्दिरके 10 वर्ष हो गेलै आओर ई मन्दिरमे जे पञ्चवर्षीय गढी माईके मेला लागल है 5-5 वर्षमे, यहाँ भी बहुते धूमधामके साथ भव्यताके साथ मेला लागल है। आओर यहाँ मेला देखे अपनेके रौतहटके साथ साथ बारा, परसा, सरलाही, भारतके इंडियासँ बिहारसँ भी बहुत भक्तजन सब दर्शनार्थी सब आबै छै यहाँ पर मेला देखे। आओर यहाँ पर अपनेके गढी माईके मेला लागलाके कारणसँ बहुत अब आदमी सब पहिले जे उतना दूर बरियारपुर बारामे जाइ, रौतहटके जे सुन्दरपुरमे जाइ, अब ओ आदमी सबके एकदम सजिलो हो गेल है मेला देखेमे, एकदम अपने गाँव घरमे मेला देखै छै। पहिले दूर जाइके होइ, लेकिन अब अपने गाँवमे मेला देख रहल है यहाँके आदमी सब। आओर यहाँ अपनेके खसी, पाड़ा, अपनेके बोका लगायत विभिन्न जीव जनावरके भी यहाँ पर बलि देल जाइ छै। यहाँ लगभग
पहले पहले शुरू के साल में जे यहाँ मंदिर के शुरुआत भेले स्थापना भेले ओहि साल में अपने के बहुत कम सब बलि रही चढ़ायल गेल, लेकिन अब धीरे धीरे बलि चढ़ाबे के संख्या यहाँ बढ़ित जा रहल है और अपने के माधोपुर के शान और आकर्षक के केंद्र बिंदु इ मंदिर के लेल जाय है और रौतहट के क्षेत्र नंबर एक के ख विधानसभा में अपने के मंदिर पड़े है। ये मंदिर के अपने देख रहा थी अभी एगो सिंपल रूप में अभी एगो मंदिर के मात्र स्थापना है और इस जगह अपने के कंपाउंड वाल के आवश्यकता है, मंदिर के संरक्षण और संवर्धन के करनाई जरूरी है। हम यहाँ के माननीय और यहाँ के विधायक और यहाँ के मेयर उपमेयर वड़ा अध्यक्ष जी लगायत सभी से अनुरोध करबी कि मंदिर के संरक्षण के ओर अपने सब ध्यान देव। रौतहट को चंद्रपुर नगरपालिका र गौर सड़क खंजमा पर्ने जेठरहिया को सुखदेव चौक स्थित सखुआ को वृक्ष सहित को बाटिका पर्यटकीय स्थल को रूप में विकसित हुँदैछ। सामान्य व्यक्ति को रूप में परिचित सुखदेव शाहले यमुना माई एक स्थित जेठरहिया चौक में व्यापार शुरू गर्नु भएको थियो। घना जंगल रहेको उक्त क्षेत्र में सामान्य जीवन यापन का लागि कठिन थियो। बिस्तारै सुखदेव शाहले आफ्नो श्रम साहस र आर्टले चन्द्रपुर र गौड जोड्ने सडक खण्डको उक्त चौकलाई विकसित र आकर्षित रूप दिनुभएको छ। शाहको उक्त योगदानलाई अझै स्मरण गरिन्छ। रौतहट एक ख निर्वाचन क्षेत्रमा पर्यटकहरूलाई आकर्षित गर्ने खालको विभिन्न ताल तलैया पोखरी कुञ्ज आदि रहेका छन्। त्यस्तै नेपालकै सबैभन्दा ठूलो फर्निचर मेला पनि यसै क्षेत्रमा लाग्ने गर्दछ। गरुडा नगरपालिका एक जयनगरमा प्रत्येक वर्ष श्री पञ्चमीदेखि एक महिनासम्म ठूलो फर्निचर मेला लाग्ने गर्छ। प्रत्येक वर्ष यस मेलामा करोडौंको कारोबार हुने गर्दछ। मेलामा काठ र फलामका चौकी, दराज, ढोका, झ्याल, पलङ, डेस्क, ब्रेन्च, कुर्सी, टेबल लगायतका सामग्रीका साथै फलामको पनि सबै सामग्री बिक्री वितरण हुने गर्दछन्। मेलामा बिक्री गर्नको लागि विश्वकर्मा लोहार जातिले दुई तीन महिना अघिदेखि नै फर्निचरका सामग्रीहरू बनाउने कार्य सुरु गर्छन्। अहोरातसम्म खटेर मेहनतका साथ लोहार जातिले बनाएको फर्निचरका सामग्री मेलामा ल्याएर बिक्री गरेर राम्रो आमदनी गर्ने गर्दछन्। फर्निचर मेला में हम भाग ले छी। हम सब फर्नीचर के हर आइटम लेके जाय छी, पलंग, कुर्सी, सोफा, अलमारी, डाइनिंग टेबल, किचन दराज, सब लेके जाय छी। नेपाली बोले छी अहाँ? नेपाली हम सब ना बोले छी। अच्छा अच्छा ठीक है, भ गेलै। ओतबे जाय छी, जते बजे हम जाय छी। फर्नीचर में बहुत बुझू कि मेला के शुरुआत से लेके आज तक ले हमनी सब रहबे करै छी मेला में, सब मेला में भाग ले छी। यहाँ से लेके श्री पंचमी में, महाशिवरात्रि में और फागुन के लगै छी वहाँ समनपुर, ओहू में भाग ले छी। यो हो ऐतिहासिक किसान आंदोलन को उद्गम स्थल माधोपुर बाजार। विक्रम सम्मत 2008 साल में यही बाजार बाट किसान आंदोलन को शुरुआत भएको थियो। तमसुक फट्टा आन्दोलनको रूपमा परिचित यो ऐतिहासिक किसान आन्दोलनले एउटा ठूलो क्रान्ति ल्याएको इतिहास छ। आफ्ना हक अधिकारका लागि सर्वसाधारणहरूले गरेको किसान आन्दोलनले रौतहटका साथै बारा, पर्सा, सर्लाही लगायतका जिल्लाका किसानहरूमा ठूलो परिवर्तन ल्यायो। यो हो रौतहटकै सबैभन्दा शिक्षित दुर्गा भगवती गाउँपालिकाको पिप्रा मत्सरी गाउँ। जिल्लाको सबभन्दा शिक्षित गाउँ मत्सरी पनि रौतहट निर्वाचन क्षेत्र नम्बर एक खमा पर्दछ। यस गाउँका 80% मानिस शिक्षित छन्। यस गाउँका अधिकांश व्यक्ति सरकारी सेवामा कार्यरत रहेका छन्। यस क्षेत्रको प्रमुख समस्या बाढी डुबान नै रहेको छ। पूर्वमा रहेको बागमती नदीको पश्चिम बाँधसँग जोडिएको रजवाडा, गढो, छतौना, सिंगारमन, धर्मपुर, पकहा, बखरी लगायतका गाउँ वार्षिक रूपमा बाढीको प्रकोपको सामना गर्दै आएका छन्, जसले ठूलो धनजनको क्षति पुर्याउँदै आएको छ। नदीको तटबन्ध धेरै कमजोर भएको कारण प्रत्येक वर्ष
असाढ़ साउनमा नदीमा आउने बाढीको पानी मानव बस्तीमा प्रवेश गरी ठूलो क्षति पुर्याउँदै आएका छन्। बाढीले मानव बस्तीमा क्षति पुर्याउनुका साथै खेतमा लगाइएको विभिन्न अन्न बालीमा समेत क्षति पुर्याउने गर्दछन्। वर्षेनी बाढीले सयौं बिघा खेत कटान गरिरहेका छन् भने सयौं बिघा खेत बगरमा समेत परिणत हुँदै आएको छ। पश्चिमको लालबकैया नदीमा पानीको बहाव अनियन्त्रित हुँदा पश्चिमी भेगमा ठूलो क्षति पुर्याउँदै आएको छ। दुवै नदीको बाढीको प्रकोपका कारण भौतिक पूर्वाधार क्षतिग्रस्त गर्नुका साथै कृषि र पशुजन्य उत्पादनलाई समेत प्रभावित गर्ने गरेका छन्। यो क्षेत्रले पर्याप्त कृषि बाली उत्पादन गर्न सक्ने सम्भावना बोकेको छ। कृषि र पशुजन्य उत्पादन नै यहाँका नागरिकका मुख्य पेसा रहेका छन्। यहाँका अधिकांश जनता कृषि पेसामा निर्भर छन्। यस क्षेत्रमा अन्न बाली तथा तरकारी र फलफूल लगायतका कृषि उपजहरूको राम्रो उत्पादन हुने गर्दछ। आँप, कटहर, मेवा लगायतका फलफूलहरू व्यावसायिक रूपमा नै उत्पादन हुने यस क्षेत्रमा धान, गेहूँ, मकै तथा तेलहन र दलहन बालीहरूको समेत खेती हुने गर्दछ। यस क्षेत्रका अधिकांश नागरिक कृषि पेसामा आबद्ध रहेका छन्। यहाँका नागरिकहरू खेतीपाती गर्नुका साथै पशुपालन, कुखुरा पालन, भैँसी पालन लगायतका व्यवसाय गरेर जीविकोपार्जन गर्ने गरेको छ। यहाँका बासिन्दाहरू खेती किसानी गरेर नै जीविकोपार्जन चलाउने गरेका छन्। माननीय योगेन्द्र राई यादवले यस क्षेत्रबाट प्रदेश सांसदमा निर्वाचित भएको 3 वर्ष पूरा भएको छ। 3 वर्षको अवधिमा माननीय योगेन्द्र यादवले आफ्ना क्षेत्रमा पूर्वाधार निर्माण, कृषि पूर्वाधार तथा सिंचाईको सुविधा, शिक्षाको स्तर उकास्न तथा पूर्वाधार विकास एवं यातायातको सहज पहुँचका लागि सडक निर्माण लगायतका शीर्षकमा थुप्रै काम गर्नु भएको छ। माननीय योगेन्द्र राई यादवले प्रदेश सांसदमा निर्वाचित भएदेखि अहिलेसम्म गर्नुभएका विकास निर्माणको कामहरू जस्ताको त्यस्तै एकचोटि हेर्नुहोस्। माननीय योगेन्द्र राई यादवले माधोपुर बजारमा एउटा आधुनिक सुविधा सम्पन्न प्रसूति गृहको निर्माण गर्नुभएको छ। यसै गाउँमा सडक ढलान, माधोपुर बजारमा 2 बजार सेडको निर्माण, यस्तै बजारको पोखरीको सौन्दर्यीकरण, प्राथमिक विद्यालयको मरम्मत सम्भार लगायतको काम गर्नुभएको छ। तपाईँको गढीमाई नगरपालिका अन्तर्गत वार्ड नम्बर 7 अन्तर्गत श्री मावि धनाडी धरमपुरको प्राङ्गणमा यो कम्पाउन्ड वाल माननीय श्री योगेन्द्र राई यादवजीको संसदीय कोषबाट 9 लाख रुपियाँ लागत बराबरको यो कम्पाउन्ड वाल निर्माण हाल हुँदैछ। यो कम्पाउन्ड वालले यो समुदाय र स्कुललाई खास गरी धेरै फाइदा हुने भएकोले योबाट यो समुदाय र स्कुल र हामी जनप्रतिनिधिहरू समाजसेवीहरू धेरै खुसी छौँ। यो कम्पाउन्ड विगतका दिनमा बच्चाहरू यताबाट ठ्याक्कै पोखरी हुँदाखेरि पोखरीमा यताउता गर्दै गरेको कारणले यो कम्पाउन्ड वालले एकदमै सेफ हुन्छ, यो स्कुल पनि सेफ हुन्छ, समुदायको लागि पनि ठिकको हुन्छ। त्यस्तै वहाँले पीरनगरा धोबिनियामा नयाँ सडक निर्माण, खड्की रजबाडा सडक ढलान, विभिन्न मठ मन्दिरको मरम्मत सम्भार, जेठरहिया बजार सेट निर्माण, पचरुखी छतौनामा नयाँ सडक निर्माण, सडक ढलान, कृषिको लागि ठाउँ ठाउँमा डिप बोर्डिङ चढान, पकहा, बखडी र सिङ्गारमन लगायतका गाउँमा ट्युबवेल चढान, बजार सेट निर्माण, भेडियाहीमा सडक ढलान, छतौनीमा हनुमान मन्दिर निर्माण, विशुनपुरमा मानपुरमा राम जानकी मठ निर्माण, माधोपुर लगायतका गाउँमा विद्यालय भवन निर्माण, विद्यालयको मरम्मत सम्हार, विभिन्न अस्पतालहरूको स्तरोन्नति लगायतका विभिन्न विकास निर्माणका कामहरू गर्नुभएको छ। मैले आफ्नो क्षेत्रका समग्र विकासको निम्ति आफ्नो योजनाहरू सार्वजनिक गरेको छु। खास गरेर मूलत 3 कुरामा मैले विशेष ध्यान केन्द्रित अहिले गरेको छु। एउटा कृषिलाई आधुनिकीकरण, व्यवसायीकरण र प्रविधिकरण गर्नुको निम्ति जसले उत्पादनमा वृद्धि हुन्छन्,
दोस्रो भनेको त्यहाँको भौतिक पूर्वाधार निर्माणमा विशेष जोड दिएका छौँ। बाटो घाटो सँगसँगै विवाह मण्डप, सामुदायिक भवन, सेल्टर हाउस, विभिन्न विद्यालयका भौतिक पूर्वाधार, अस्पतालका पूर्वाधारहरू यो हाम्रो दोस्रो प्राथमिकतामा परेको छ। तेस्रो प्राथमिकता भनेको स्वास्थ्य शिक्षा छन्। शिक्षाको स्तर जुन त्यहाँ छ त्यो आजको दिनमा काहीँ न काहीँ कतिपय समुदायका बच्चाहरू स्कुलभन्दा बाहिर रहेको छ, स्कुलसम्म पनि पुग्न सकेको छैन। ग्रामीण भेगका खास गरेर यो 30% जुन सङ्ख्या छन्, 18% मुस्लिम र 12% होइन 18% दलित र 12% जुन मुस्लिम छन्, जुन समग्र जोड्दा 30% हुन जान्छन्, ती समुदायका बच्चाहरू अहिलेसम्म स्कुलसम्म पुग्न सकेको स्थिति छैन। तसर्थ त्यो समाजमा जागरूकताको निम्ति, शिक्षाप्रति आकर्षणको निम्ति विभिन्न प्रकारका हामी शिक्षा स्वास्थ्यमा विशेष जोड दिएका छौँ। कोभिडले अहिले प्रभावित पारेका छन्, तसर्थ त्यहाँ भएका स्वास्थ्य चौकी, त्यहाँ भएका प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई आधुनिकरण गर्न र हरेक स्वास्थ्य चौकीमा कम्तीमा प्राथमिक सेवा तत्काल उपचारको निम्ति सुलभ होस् र बर्थिङ सेन्टर लगायतका एडभान्स उपचारका ट्रिटमेन्टको निम्ति हामीले त्यसमा भौतिक र प्राविधिक सँगसँगै चिकित्सकहरूको पनि दरबन्दी लगायतका नीतिगत कुरामा हामी अगाडि बढेका छौँ। अबको 2 वर्षपछि त्यो क्षेत्रको जनताले कस्तो क्षेत्र पाउन सकिन्छ? अबको दुई वर्षपछि जब हाम्रो 5 वर्षीय कार्यकाल समाप्तिर जान्छ, म पछिल्लो 5 वर्षदेखिका गरेका कामको एउटा लिस्टै आम समुदायको समक्ष सार्वजनिक गर्छु। मलाई लाग्छ त्यस बेला जब हाम्रो विकास निर्माणका रूपान्तरित समाजका अवस्था जब एउटा चित्रण आउँछ, रोडम्याप त हामी पहिले बनाइसकेका छौँ, सार्वजनिक हुन्छन्, त्यो बेला पहिला 5 वर्षको र त्यस 5 वर्षपछिका मेरो कार्यकालका दौरानमा गरेका विकास, भौतिक शिक्षा स्वास्थ्यका अवस्था काहीँ न काहीँ पूर्ण रूपमा रूपान्तरित अवस्थामा आम जनताले पाउनुहुन्छ भने म विश्वास पार्न खोजेको छु। मन्त्री यादवले आफ्नो निर्वाचन क्षेत्रको बजेटबाट नै जयनगरमा मदरसा र मस्जिदको पूर्वाधार निर्माणको कार्य गर्नुभएको छ। जयनगर धनारी जेठरहियामा मस्जिद, मदरसा, ईदगाह जस्ता पूर्वाधार निर्माणका कार्य गराउँदै हुनुहुन्छ। त्यस्तै बाढी प्रकोप, डुबान, अग्लकी, चिसोबाट प्रभावितहरूलाई पनि राज्य मन्त्री यादवले खाद्यान्न सामग्री, त्रिपाल, कम्बल लगायतका सामग्रीका साथै नगद समेत सहयोग गर्दै आउनु भएको छ। प्रदेश सांसद योगेन्द्र राय यादवले यसरी एकपछि अर्को उदाहरणीय काम गरेर आफ्ना क्षेत्रवासीको मन जित्न सफल हुनु भएको छ। जनताको इच्छा र चाहना अनुसारको उदाहरणीय काम गरेर कृषि राज्य मन्त्री तथा प्रदेश सांसद योगेन्द्र राय यादवले रौतहटमा विकास प्रेमी नेताको रूपमा परिचित हुनु भएको छ। यति मात्रै नभएर माननीय योगेन्द्र राय यादव राज्य मन्त्री जस्तो पदमा बसेर आफ्ना कार्य व्यस्तताको बावजुद पनि रौतहटमै सबभन्दा बढी जनताको घर दैलोमा पुग्ने नेताको रूपमा परिचित हुनुहुन्छ। आफ्ना क्षेत्रवासीको कुनै समस्या पर्ने बित्तिकै उहाँले आफ्ना व्यस्त समय निकालेर पनि जनताको घरमा पुग्ने गरेका छन्। पछिल्लो समयमा विश्वमै महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट बच्नको लागि मन्त्री यादवले चिकित्सक, प्रहरी, पत्रकार र सर्वसाधारणहरूलाई विभिन्न मेडिकल सामग्री सहयोग गर्नुभएको छ। राज्य मन्त्री एवं प्रदेश सांसद यादवले चिकित्सकदेखि लिएर आम नागरिकलाई स्वास्थ्य सामग्री प्रदान गरी कोरोना विरुद्धको सरकारको लडाईमा ठूलो टेवा पुर्याउनु भएको छ। कोरोना सन्त्रासको बीचमा पनि सरकारले लागू गरेको लकडाउनको अवधिमा मन्त्री यादवले सुरक्षा सतर्कता अपनाउँदै दर्जनौ थान पीपीई, N95 मास्क, थर्मोगन, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री सहयोग गरेका हुन्। यसरी माननीय योगेन्द्र राय यादवले आफ्नो क्षेत्रवासी प्रति देखाएको साहस, आँट र त्यागको जति प्रशंसा गरे पनि कमै नै हुन्छ होला। माननीय यादवले महिला, दलित लगायत अल्पसंख्यक तथा सीमान्तकृत समुदायको उत्थानका लागि आफ्ना कार्य योजनाको पहिलो प्राथमिकतामा राखेका हुन्। आफ्ना क्षेत्रलाई स्मार्ट बनाउने लक्ष्य सहित अगाडि बढेको सांसद यादवले समाजमा पछि पड़ेका वा पारिएका समुदायको उत्थानबाट नै क्षेत्रको विकासको आधार तयार पार्न लागेका हुन्।
विकासमा राजनीति भन्दा स्थानीय जनप्रतिनिधिको हैसियतले विकास गरे पनि केही बाधा र अवरोध आएकै हुन्छन्। तर पनि उहाँ विकासबाट अडिग भएर आफ्नो कर्मतर्फ लाग्ने एक इमानदार जनप्रतिनिधिको भूमिका निर्वाह गर्दै आएका हुन्। शिक्षालाई जीवनको ज्योति मानिन्छ, अर्थात् शिक्षाले नै मानिसलाई जीवन पथको मार्ग निर्दिष्ट गर्दछ। वर्तमान युगमा शैक्षिक नागरिकलाई राष्ट्रको पूँजीको रूपमा समेत परिभाषित गरिन्छ। दर्जनौ शैक्षिक संस्थाहरू रहेको यस क्षेत्रमा यहाँले पनि शैक्षिक उत्थानका लागि विभिन्न प्रयत्न गरिराख्नु भएको हो। विशेष गरी लथालिङ्ग भएका सामुदायिक विद्यालयहरूको स्तर उन्नतिमा आधारित भएर विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन्। यसपालि कोरोना भाइरसको महामारी र लकडाउनका कारण प्रभावित पठन पाठनले पारेको असरलाई न्यून गर्नको लागि आगामी आर्थिक वर्ष र आगामी योजनामा झन बलियो हुने प्रयास शिक्षाको तर्फबाट प्रयत्न गरिनेछ। सडक यातायातलाई विकास निर्माणको पहिलो पूर्वाधारको रूपमा लिइन्छ। सडक यातायातले नै विकास सम्भाव्यतालाई सुनिश्चित हुने आधार प्रदान गर्ने हुँदा सडकलाई विकासको पहिलो पूर्वाधार भनिएको हो। माननीय योगेन्द्र राई यादवले पनि आफ्ना पूरै क्षेत्रलाई सडक सञ्जालसँग जोड्न चक्रपथ निर्माण गर्ने पनि योजनाका साथ अगाडि बढ्नु भएको छ। अर्कोतर्फ क्षेत्रभित्रका सडकहरूको स्तरोन्नति र निर्माणलाई पनि उहाँले योजनाबद्ध रूपमा अगाडि बढाउनु भएको छ।